एभ्रिवान, आज चाहिँ असार 15 यानि कि दही चिउरा खाने दिन। दही चिउरा खाने दिनको सबैलाई शुभकामना दिँदै म चाहिँ आज दहीको नयाँ परिकार चुकौनी बनाउन गइरहेको छु है। चुकौनीको लागि चाहिँ मैले प्याज, धनियाँ र लसुनलाई काटेको छु है। अनि अघि आलु उसिनेको थिएँ, त्यसलाई पनि राम्ररी केलाएर सानो सानो पिसमा काटेको छु है। अनि आलु पनि काटिसकेपछि चाहिँ मैले एउटा बोलमा दही लिएँ। अनि त्यो दहीमाथि चाहिँ अघि काटेको आलुलाई पनि लगाइदिएँ है। अनि आलु लगाइसकेपछि चाहिँ मैले अघि काटेको धनियाँलाई लिएर त्यो माथि लगाइदिएँ है। अनि धनियाँ लगाइसकेपछि चाहिँ मैले त्यो माथि खुर्सानी लगाइदिएँ। तपाईँहरूले चाहिँ खुर्सानी कतिको स्वाद आउँछ त्यतिकै लगाउनु होला है। अनि त्यसमाथि मैले पनि नुन लगाएँ। नुन लगाउन चाहिँ तपाईँहरूले आफ्नो स्वाद अनुसारको नुन राख्नु होला, किनकि कसैले कम नुन खानुहुन्छ है, त्यही अनुसारले राख्नु होला। अनि एउटा ताईमा चाहिँ तेल, अदुवाहरू सबै खुराएर रेडी गर्नु होला। अनि त्यसपछि चाहिँ त्यो तेलहरूलाई चाहिँ त्यही अघिको दहीमाथि राखिदिनु होला है। अनि दही राखिसकेपछि चाहिँ एउटा पन्यु लिनु होला र त्यसलाई राम्ररी घोलेर मिक्स गर्नु होला। अनि राम्रोसँगले मिक्स गरिसकेपछि चाहिँ तपाईँको चुकौनी रेडी हुन्छ है। अनि मेरो चाहिँ आजको चुकौनी यस्तो भएको छ है। खाँदा चाहिँ यम्मी थियो। तपाईँहरूलाई पनि कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै। बाइ बाइ।